पाँच महिनाअघिदेखि सिन्धुपाल्चोकको गिरामचौरमा एकीकृत बस्ती निर्माण थालेको धुर्म सुन्तली फाउन्डेसनले एक महिनाभित्रमा 65 घर हस्तान्तरण गर्ने गरी काम भइरहेको जनाएको छ। झन्डै 5 करोड लागत अनुमान गरिएको योजनामा हालसम्म 2 करोड हारारीमा खर्च भएको फाउन्डेसनका संस्थापक एवं कलाकार सीताराम कटेल धुर्मुसले बताए। यति बेला घरको पहिलो तलासम्मका लागि पुग्ने गरी गाह्रो लगाउने काम भइरहेको छ। जुन इस्टिमेट गरेको समय थियो त्योभन्दा चाहिँ 15-20 दिन ढिलो भएका छौँ, किनभने बर्खाले गर्दाखेरि त्यति धेरै पानी पर्यो। त्यो पानीले गर्दाखेरि प्रकृतिको अगाडि हाम्रो पनि केही लागेन, त्यसका बावजुद पनि हामी काम गरिरहेका छौँ। बिहान 6 बजेदेखि बेलुका राति 10 बजेसम्म हाम्रो कामको सेड्युल हो र त्यही अन्तर्गत हाम्रो काम बढिरहेको छ र निर्धारित समयमा सक्छौँ भन्ने आँट जोसका साथ लागेका छौँ। अब भोलिका दिनमा थाहा छैन अब पुग्छौँ पुग्दैनौँ लक्ष्यमा, तर कोसिस जारी छ। गत वैशाख 12 गते भूकम्प गएको वार्षिकीमा गिरामचौर बस्ती पुनर्निर्माणको शिलान्यास गरी असार 20 गतेबाट घरको जग राख्न सुरु गरिएको थियो। गिरामचौर पुनर्निर्माणका लागि स्थानीयवासी, नेपाली सेना, कलाकार र स्वयंसेवी टोलीहरू खटिएका छन्। घर बनाउनका लागि आर्थिक सहयोग पर्याप्त उठिसकेकाले निर्धारित मितिमा घर हस्तान्तरणका लागि छिटो काम सक्न थप स्वयंसेवीहरूलाई श्रमदान गर्न उनले आग्रह गरेका छन्। सही तरिकाले खर्च गरेर हामी अगाडि बढेका छौँ। धेरै त हाम्रा चाहिँ भिडियो मार्फत पनि देखिरहनु भएको छ हाम्रो कन्स्ट्रक्सनको काम कति अगाडि बढ्यो। एक त बर्खा टाइम हो, बाटो एकदमै खराब थियो, 4.5-5 किलोमिटर बाटो ग्राभेल गरेर विकासका पूर्वाधारहरू सहितको एउटा बस्ती निर्माण गर्दाखेरि अत्यन्त च्यालेन्ज थियो। सबैतिरका सबै निकायलाई मिलाउनु पर्ने थियो। हामी सकारात्मक सोचका मान्छेहरू कमै छौँ, पवित्र भावनाले पवित्र उद्देश्यले चाहिँ देशका लागि काम गर्नुपर्छ भन्ने भावना भएका मान्छे सायद कमी नै भएको कारणले होला देशको आज यो दुर्दशा भइरहेको छ। हामीले सकेको सहयोग चाहिँ गर्नुपर्छ भन्ने मान्यता राख्छौँ र यो सहयोगी बन्ने अभियानमा साथ दिनुहुने सम्पूर्ण शुभचिन्तक, सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूले सहयोग गरेको गिरामचौर उठ्दैछ र निकै राम्रो सुन्दर सहर निर्माण गरिरहेका छौँ। त्यो पनि बाल मैत्री, अपाङ्ग मैत्री र बाथरूम मैत्री अवधारणा अन्तर्गत सरकारले तोकेका सम्पूर्ण मापदण्डहरू पुरा गरेर हामीले निर्माण गरिरहेका छौँ। कृपया अझै पनि कन्स्ट्रक्सनकै काम अगाडि बढिरहेको हुनाले इच्छुक महानुभावहरूले श्रमदान भए पनि गरेर चाहिँ हामीलाई निर्धारित समयमै सक्ने बस्ती जुन हस्तान्तरण गर्छौँ भनेका छौँ त्यो अवधिका लागि भए पनि तपाईँहरूले सहायता गरिदिनुहोस्। नभने मनदेखि राम्रो गरेका छन् है, पवित्र काम गरेर अगाडि बढेका छन्। हामीले धुर्म सुन्तलीलाई सघाउने होइन, हामीले पीडितका लागि सघाउने हो र पीडितका लागि सहायता गर्नुपर्छ भन्ने सोच राखिदिनुहोस्। त्यति भयो भनेदेखि हामीले गरेको दुःख पनि सार्थक हुन्छ। यस वर्षको दसैँसम्म घर हस्तान्तरण गर्ने योजनाका साथ काम गरे पनि केही दिन ढिलो हुने देखिएको धुर्मुसले बताए। फाउन्डेसनले गरेको काम अत्यन्तै सराहनीय भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिलो महिनाको तलब दिने प्रतिबद्धता जनाएका छन्। यस वर्षको अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा सीताराम कटेल र कुञ्जना घिमिरेको मेहनतको कदर गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीबाट सम्मान गरिएको थियो। धुर्मुस सुन्तलीले गिरामचौर एकीकृत बस्ती पुनर्निर्माण थाल्नु अघि काभ्रेमा 18 परिवारका लागि भूकम्प प्रतिरोधी एकीकृत नमुना बस्ती बनाई हस्तान्तरण गरेका थिए। रातोपाटी.com को रिपोर्ट।